नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। धरान उपमहानगरका मेयर हर्क साम्पाङ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। खानेपानी, विमानस्थल, उद्योग लगायतका थुप्रै जनताका मागहरू राखेको मेयर साम्पाङको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग गर्दै हर्कको काठमाडौँमा एकल प्रदर्शन। रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरणमा अनुसन्धान रोकिएको। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको आरोप। सहकारी प्रकरणमा उठेका सवाललाई संसदीय छानबिन समिति गठन गरेर नै निराकरण गर्नुपर्ने काङ्ग्रेसका सांसद रामकृष्ण यादवको माग। काङ्ग्रेसले उठायो सहकारी ठगी प्रकरणमा श्रम मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालमाथि पनि प्रश्न। श्रम मन्त्री अर्याल उपाध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थामा निक्षेपकर्ताको 4 करोड भन्दा बढी रकम हिनामिना भएको दावी। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठद्वारा बागमती प्रदेशका अध्यक्ष दीपबहादुर योञ्जन तामाङ र गण्डकी प्रदेशका इन्चार्ज राजन गुरुङ पार्टीबाट निष्कासित। संस्थापक केन्द्रीय सदस्यहरूको बैठकका बेला नेताहरूलाई हातपात गरेकाले जिम्मेवारीबाट पदमुक्त गरेको उल्लेख। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलद्वारा मन्त्री परिषद विस्तार। मुख्यमन्त्री जमकटेलको सिफारिसमा एकीकृत समाजवादीकी रमा आले मगरलाई बिना विभागीय मन्त्री नियुक्त। एमालेबाट 4 मन्त्री सरकारमा सहभागी हुने। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै लुम्बिनी प्रदेशमा पनि सरकार परिवर्तन हुने निश्चित। प्रदेशको नेतृत्व अब नेकपा माओवादी केन्द्रले लिने। काङ्ग्रेसका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई हटाएर माओवादीको संसदीय दलका नेता जोख बहादुर महरा मुख्यमन्त्री बन्ने। केन्द्रीय गठबन्धनले कर्णालीलाई एमालेको भागमा पारेपछि कर्णालीको माओवादी भित्र चरम असन्तुष्टि। प्रदेशको विवाद मिलाउन प्रधानमन्त्री प्रचण्डद्वारा पूर्व मुख्यमन्त्री एवं माओवादीका प्रभावशाली नेता महेन्द्र बहादुर शाहीलाई सुर्खेत पठाए। देशभरका 45 वटा जिल्लामा पाठ्यपुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्रको दावी। बाँकी रहेका 32 जिल्लामा पनि केही दिनभित्रमा पुस्तक पुगिसक्ने। काठमाडौँ उपत्यकाका 3 वटै जिल्लामा आजदेखि पुस्तक वितरण। पृथ्वी राजमार्ग अन्तर्गत दमौली बजारमा अनधिकृत रूपमा ठडियाइएका संरचना हटाउन दमौलीको ब्यास नगरपालिकाको आग्रह। केही घरधनी सम्पर्कमा नआएकाले केहीले मुआवजाको पहिलो किस्ता बुझेर पनि संरचना हटाउन ढिलाइ गरेकाले चैत्रभित्रै त्यस्ता संरचना हटाउनुपर्ने। विद्यार्थी अभाव भएपछि काभ्रे प्लानचोकको चौरी देउराली गाउँपालिकामा रहेका 59 सामुदायिक विद्यालय मध्ये हाल 33 वटा मात्र सञ्चालनमा। बन्द भएका विद्यालय र बन्द हुँदै जाने विद्यालयका शिक्षकको व्यवस्थापनमा चुनौती। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको बोडेमा हरेक वर्ष वैशाख 2 गते आयोजना हुने जिब्रो छेड्ने जात्रामा बोडेका 27 वर्षीय सुजन वाग श्रेष्ठले दोस्रो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिने। 9 पटक जिब्रो छेडाएर जात्रा चलाएका जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि व्रत बस्नुपर्ने। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसमविदको भनाई। आज राति भने गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। हिजो सोमबार ऐतिहासिक रेकर्ड बनाएको छापावाल सुनको भाव आज तोलामा 400 रुपियाँले घटेर प्रति तोला 1,31,200 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,545 रुपियाँमा कारोबार हुँदै। नेपाल गुजरात र बडोडा सम्मिलित त्रिकोणात्मक T20 फ्रेन्डसिप कपमा नेपालले आज बडोडासँग खेल्दै खेल दिउँसो 2:45 बजे सुरु हुने। भोलि नेपाल र गुजरात खेल्ने। फाइनल खेल चैत्र 25 गते हुने। र सिरियाको राजधानी दमास्कसमा रहेको इरानी महावाणिज्य दूतावासमा अज्ञात रूपमा आक्रमण हुँदा इरानी शीर्ष कमाण्डर सहित 7 जनाको मृत्यु। आक्रमणका कारण मेजेह सहर स्थित इरानी दूतावास नजिकै रहेको भवन भग्नावशेषमा परिणत। आक्रमणको बदला लिने इरानको चेतावनी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।